लाज लागो नहीं बुढा छ मैले लाज आउने दिन आउँदै रहेछ छुक्का मेरो दिन लागि लाइक गेट हासिन वेलकम ब्याक टु नेपाल सेवा साथीहरू नमस्ते गुड मर्निङ काठमाडौँ सो वेलकम ब्याक टु माई च्यानल एन्ड एनदर भिडियो दिस इज मी सुन्दा राई श्रेष्ठ फेरि पनि हजुरहरूको सामने आइसकेँ नयाँ भिडियो लिएर हजुरहरू नयाँ हुनुहुन्छ भनेदेखि मेरो हृदयदेखि नै मायाका साथ हजुरहरूलाई चाहिँ मेरो च्यानलमा वेलकम गर्छु अनि आजको भिडियो चाहिँ स्पेसल हुनेवाला छ नि त अनि मेरो लाइफकै सबैभन्दा स्पेसल भ्लग बन्नेवाला छ अनि म एकदमै आजको दिनको लागि म एकदमै कति प्रतीक्षामा थिएँ अनि फाइनली त्यो दिन चाहिँ आयो होइन सो त्यही भएर मेरो खुसीको दिनको लागि सुरुवातको लागि मेरो खुसीको दिन भएको कारणले गर्दा भिडियो हेर्न स्टार्ट गर्दाखेरि लाइक गरेर स्टार्ट गरौँ है प्लिज अनि सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला आज चाहिँ मैले हजुरहरूसँग रिक्वेस्टै मागेँ रिक्वेस्टै गरेँ भिखै मागेँ सो होटेलमा एक्लै छु होइन अनि हजुरहरूलाई अब वेट किन गराउने होइन सो आज चाहिँ मेरो फाइनल्ली मैले हिजो भनेको थिइनँ होइन आज चाहिँ किन के को लागि म काठमाडौँ आएँ भनेर होइन फाइनल्ली म चाहिँ आज मेरो खुसीलाई खुसी मेरो खुसी रिसिभ गर्नुको लागि आएको छु होइन खुसीलाई लिनको लागि आएको छु है सो गाइज आई होप हजुरहरू पनि एकदमै खुसी हुनुहुन्छ भन्ने लागिरहेछ आजको दिन हजुरहरू पनि पर्खाइमा हुनुहुन्थ्यो हजुरहरूले पनि विस गर्नुभएको थियो तपाईँहरू दुईजनाको चाँडै भेट होस् भनेर सो हजुरहरूकै माया कृपाले गर्दाखेरि आज चाहिँ हाम्रो भेट हुन गइरहेको छ त्यही भएर चाहिँ म मेरो सुजनको लागि स्पेसल फिल होस् भनेर उसको लागि म केही लिनको लागि बाहिर जाँदैछु के लिन र बुके किन्नको लागि जाँदैछु अनि मेरो पठाउ बोलाइसकेको थियो पठाउ पनि आइसक्यो गाइड म चाहिँ पठाउबाट जाँदैछु है अनि हाम्रो एयरपोर्ट एरियातिर चाहिँ बुकेहरू पाउँदैन क्या त्यही भएर कमला दिदीतिर जाँदैछु मेरो होस्टेलको नजिकैतिर होइन अनि कमला दिदीतिर चाहिँ बुकेको पसलै पसल हुन्छ क्या छानी छानी तर अहिले कति बजी 7 बजे छैन है दाइ बजेछ भइरहेको छैन भइसक्यो होइन 8-9 बजीकन त खोल्दैन होला त्यही पनि म जाँदैछु हतारिएर किनभने अहिले फेरि भ्याइदिनँ भनेर लेट्स सी अब खोलिएको छ भनेदेखि पसलहरू खोलेको छ भने लिएर आउँछु नत्र वेट गरेर भए पनि लिएर चाहिँ आउँछु है 7 बजे पनि बुके पसल चाहिँ खुल्दो रहेछ है बिहानको उहाँहरूको फर्स्ट कस्टमर हुने परे म कहाँ नि हेरिदिउँ पनि हेरिदिउँ सो गाइज बिहान पसल नखुलिकन म तपाईँको फर्स्ट कस्टमर भएँ है दाइ आज हो त्यही भएर सो उहाँको लागि म चाहिँ फर्स्ट कस्टमर भएको कारणले दुईवटा कम्प्लिमेन्ट्री रोज दिनुहुँदैछ अरे मलाई अनि सो म यहाँ चाहिँ हेर्दैछु है मलाई चाहिँ यो कुन फुल भयो हौ यो त सबै रहेछ है सो मलाई चाहिँ रोजको चाहिएको छ अनि त्यस पछाडि लाखमा सुके ल यो चाहिँ कतिको हो थाउजन्ड नै यो नलादिन मलाई अर्को यो पनि ठिक्छ है हामी केटी मान्छेलाई चाहिँ यस्तो बुकेहरूको उपरै उयो लाग्छ सोख लाग्छ होइन केटा मान्छेलाई त खासै लाग्दैन त्यही पनि उहाँलाई स्पेसल फिल होस् भनेर चाहिँ मैले लान लगिरहेको छु ब्ल्याकमा राम्रो हुन्छ कि कुनमा राम्रो हुन्छ ब्ल्याकमै राम्रो हुन्छ यो यसलाई कति पर्छ दाइ ले लक्की ब्याम्बोलाई 700 यताको चाहिँ ए यसलाई चाहिँ 1200 एकचोटि हेर्न पर वा 1200 रहेछ साथी लक्की ब्याम्बो यो लक्की ब्याम्बो भनेको चाहिँ अरूले गिफ्ट दिएर घरमा राखेको राम्रो अरे लु है साथीहरू कसले दिनै दिँदा हुन्छ मलाई म रेडी छु थाप्नको लागि त्यो भन्ने भनाइ रहेछ क्या होइन दाइ आफूले किनेर राखेको भन्दा पनि यस्तो चाहिँ अरूले दिएको राम्रोले होइन कि कस्तो हो मैले सुनेको है मलाई नि यो चाहिँ थाहा थिएन तर यो हामी घरमै पनि बनाउन सकिन्छ मैले त बनाएर आउँछु सो गाइज मेरो बुके चाहिँ बन्दै छ यहाँनिर है सो गाइज यो चाहिँ मैले बनाएको होइन अनि तर मलाई कस्तो सानोवाला फिल भयो क्या यो चाहिँ अनि थोरै भयो जस्तो लाग्यो अनि त्यही भएर मैले अर्कै ठुलो लाने परे खोइ दिनुहोस् त हो त ठुलो सो अनि स्पेसल मान्छेको लागि
सो मैले चाहिँ यो लाने पर्यो क्या, अलिक ठुलो होस् न त मेरो बुढोको लागि हो होइन साथी। मलाई कस्तो खिन्न भयो क्या, उता चाहिँ अर्को यो यो सानो चाहिँ अलिक खिन्न भयो जस्तो क्या, कति लो गरेँ जस्तो फिल भयो, त्यही भएर म यही लान्छु। कस्तो राम्रो देखियो अहिले त यो बुके है। सो बुके लिएर पनि आइयो, म रेडी छु, अनि अब खाजा खानु पर्यो होइन। काठमाडौँ त कस्तो जाडो रहेछ झन्नै मरे छ्या। सो मेरो यो बिहानको ब्रेकफास्ट अब यो खाएर जाने हो नि त, अनि खाना चाहिँ अहिले सुजन आएपछि सुजन मसँग खाने भन्ने कुरा भएछ, सोचिरहेको छु। खाइपुग्यो बुढो, उडेको उडेको होला आकाशमा, कहिले नुन्यो। सो गाइस 9 बज्न लाग्यो होइन, आजको समय कति ढिलो चलेको जस्तो फिल भइरहेको छ क्या, पहिले घन्टा बित्दैन त कति लामो समय जस्तो भइरहेको छ क्या होइन। ल बल्ल 9 बज्न लाग्यो, अनि अब म चाहिँ रेडी हुन लागेको, अनि यतिकै त जाँदा पनि केही हुँदैन, फिते चप्लिँदै जाँदा पनि पटक पटक पड्काउँदै जाँदा पनि केही हुँदैन। तर अब आज चाहिँ मेरो बुढोलाई हस्बेन्डलाई कस्तो हुन्छ, ओ माई गड मेरो बुढी सुन्दा आमालाई त्यस्तोवाला फिल होस् न भनेर चाहिँ म उसको लागि रेडी हुन गइरहेको छु। सो लेट्स सी रेडी। हजुरहरूले एक्सपेक्टेसन पनि राख्नु भएको थिएन होला है, सुन्दाले कुर्ता सुरुवाल लाएर जान्छ भनेर। सो यो चाहिँ मलाई अस्ति बर्थडे गिफ्ट हो क्या, यो सिजलिङले ल्याइदिएको है, यहाँ हेर्नु कस्तो राम्रो देखाएको छ कि। अनि मलाई यो कुर्ता कस्तो मन पऱ्यो क्या, अनि कहिले लाउँ भइरहेको थियो, अब दसैँमा लाउँछु भनेको थिएँ होइन, अनि ह्या अहिले लाउँछु हुन्छ नि। मलाई चाहिँ कस्तो भनेदेखि बुढोलाई मकै पार्नु पऱ्यो नि त, झलक्क हेर्दाखेरि पनि ओ वा मेरो बुढी यस्तो होस् न भनेर क्या। अनि यसो जा अब यति कपाल बढी गएछ हौ फेरि, ए यस्तो गर्नु पऱ्यो तयार, केले काट्नु अब यहाँ त, यो सलाइले सल्काए त भने ल। आई एम वेटिङ। सो गाइज है, यो लङ डिस्टेन्स रिलेसन हुन्छ नि होइन, हुन त कति धेरै गाह्रो हुन्छ होइन, अब यसरी टाढो भएर बस्नको लागि हुन्छ है, तर यसरी लङ टाइम पछाडि हुन्छ नि भेट हुन्छ नि, त्यो फिलिङ्स, त्यो फिल, त्यो ह्याप्पिनेस कसम कतैबाट पनि पाइँदैन होला क्या, जुन अहिले मैले फिल गरिरहेको छु होइन। अब सँगै बस्दाखेरि, सधैँभरि सँगै बस्दाखेरि चाहिँ कस्तो हुन्छ भनेदेखि, अब त्यस्तो मतलबै हुन्न कि, त्यति धेरै मतलबै हुन्न होइन। अब के अरे, अब सधैँभरि दाल भात मिठो हुँदैन भन्छ नि, त्यस्तै होला सायद होइन। अब मलाई चाहिँ कस्तो भनेदेखि, अब मैले त एक्सप्लेनै गर्न सकिरहेको छुइनँ क्या, म कति धेरै खुसी छु भनेर होइन। ए हुन त अब टाढो भएर बस्नको लागि कति धेरै गाह्रो हुन्छ, अनि फाइनली भेट हुँदाखेरि त कस्तो खुसी नहोला र है। अनि यस्तो आई क्यान नट वेट भइसक्यो, कतिखेर 10 बज्छ भइरहेछ क्या, 10 बजी चाहिँ उहाँ लेन्ड हुने हो, अनि यताउति गर्दाखेरि 10:30 बज्छ होला, अहिले चाहिँ 9:15 भइरहेछ होइन। अनि मेरो साथी अनिसा आउँदैछ, अनिसा र म दुईजना भएर जान्छौँ उहाँलाई रिसिभ गर्नुको लागि। अनि मलाई यहाँ एक्लै रुममा के गरौँ भएर भटाक भटाक भइसक्यो, घडी हेरे हुन्छु, एक मिनट पनि बित्दैन कस्तो भइसक्यो क्या। अनि ह्याप बरु यतिकै जाने, एयरपोर्ट छेउमै जानु पऱ्यो, अनि त्यहीँनिर बरु मान्छेहरूको यसो रमिँदा हेर्दै बस्ने हो क्या। सलाइस म चाहिँ होटलदेखि निक्लेँ 9:30 बजी नै निक्लेँ है, अनिसा पनि आउँदैछ उतादेखि, अनिसा त भक्तपुरदेखि आउने नि त, अनि त्यहीँ बाटोमा भेट हुन्छ। सो गाइस म चाहिँ एयरपोर्ट आइसकेँ होइन, अनि आज चाहिँ संसारको सबैभन्दा खुसी मान्छेको परीक्षण गर्ने हो भने पहिलो नम्बरमा मेरै लिस्ट आउँछ होला साथीहरू है। अहिले चाहिँ यस्तो भएछ है, पहिले उतापट्टि जानुपर्थ्यो, अहिले रिसिभ गर्नको लागि यो साइडमा तल्लो साइडपट्टिबाट रहेछ, चेन्ज भएको रहेछ। खोइ अनिसा कहाँ पुगे त, बाफ्रे राउडी भएर आएछौ त, राउडी भएर आएछौ त, अनि भिनाजीलाई भेट्नको लागि सालीहरू यस्तो राम्रो हुनुपर्छ, ए बा यस्तो नगर न, होइन छैन ठिकै छ, मलाई कस्तो देखेको छ भन न, राम्रो देखाएको छ, राम्रो देखाएको छ, बुढो मकै हुन्छन्, मखा मात्रै होइन अब त्यहाँ ढल्छन् सम्हालिन सक्नु होला। बुके कस्तो लाग्यो हेर न, राम्रो छ। सो आज चाहिँ हामीले रिभिल गऱ्यौँ होइन त, फाइनली गऱ्यौँ, भिनाजी आउने गरिसक्यो, बिहानै गरिसक्यो, कहाँ वेट गर्न सकिन्छ र, कता हो अहिले उभिनु पर्ने, यहाँ भित्र गयो भने 100 रुपियाँ टिकट लाग्छ होइन, ए हो, अनि यहाँ उभियो भने चाहिँ एसी हेर्नु पाइन्छ, ए साथीहरू यसरी वेट गर्नुपर्ने हुँदो रहेछ, हामी पनि वेटै गरौँ न किन होइन, वेट गरेर जस्तो फिल होस् न हामीलाई पनि, यहाँ भइसक्यो छैन नि, खै के हो के हो के थाहा त, नि न नम्बर हुन्छ न के हुन्छ, कति बजी
10 बजे लेन हुने अरे क्या 10 बज्न कति 9:30 भयो पौने 10 भयो कस्तो टाइपको बनाएछ न आजकल उतादेखि झिर्न पाइदैन यतादेखि झिर्न पर्दो रहेछ आफै विदेश आए जस्तो विदेशदेखि आए जस्तो हुँदो रहेछ त यहाँदेखि छिरिन्छ हौ यहाँदेखि आऊ छिरिँदैन कि म त छिरि त सकेँ लाउ श्रीमान राम्रो तपाईँहरूलाई पनि देखाएँ ल मेरो भिडियोमा आयो भन्दिनँ त एकचोटि कहाँ हो तपाईँहरूको घर अबे हो मलाई चिन्नुहुन्छ ए आयो भन्दिनँ त भनेपछि हामी सबैजना बुढोको वेटिङ भएन त कुन त्यसरी आउनुहुने भरायौँ ल साथीहरू बुढो छुट्छ न यहाँ हेर्दै गरेर मेरो गफमा भुलिएर अहिले भित्रै जाने ए हो होइन हुन्छ भित्रै जानु अनि यो फुल चाहिँ कहाँ दिनु ती झ्यापै फुल दिएर अनि त्यस पछाडि उहिले म्यारिमी भन्नु न के भन्नु ल के भन्दो रहेछ नि के तिमी चाहिँ रियाक्सन खिच नि फेरि के यहीँनिर यसरी फुल दिँदाखेरि यसरी यहीँ वेलकम गरेको राम्रो कि उता राम्रो भित्रै जाउँ न भित्रै जाऊँ त्यसो भने भित्रै जाऊँ के खानु बसिरहेको हुन्छ ल जाऊँ सो गाइज होइन अब तपाईँहरूलाई त थाहा छ होइन कतिजना अब नयाँ पनि जोडिनु भएको छ मेरो च्यानलमा होइन अनि मेरो सुजन चाहिँ मेरो हस्बेन्ड चाहिँ अलिकति साई टाइपको मान्छे हुनुहुन्छ होइन अनि धेर बोल्न पनि हुन्न एकदम लजाउनुहुन्छ होइन अनि मैले चाहिँ उहाँलाई ठ्याक्क यो फुल दिएर ठ्याक्क घुँडा पनि टेक्दिन क्यारो के अनि के हो किन नसक्ने हो र तर अलिकति ए यस्ता मान्छेलाई के को नसक्नु हेर न तर जे मलाई त त्यस्तो लाज लाग्दैन पब्लिकमा पनि केही नै फरक पर्दैन म त बानी भइसकेको मान्छे उसलाई चाहिँ अलिकति उयो फिल हुन्छ क्या फेरि यता आउनु छोडेर उतै फर्केर गयो भने उयो छैन फेरि मलाई पनि कस्तो लाग्छ कि धेरै समयपछि भेट्दाखेरि चाहिँ कस्तो नर्मसवाला फिल हुन्छ क्या सो गाइज हजुरहरूले यहाँनिर यसरी कुर्दाखेरि चाहिँ पैसा लाग्दैन होइन अनि यहाँ टिकट घर रहेछ अनि 100 रुपियाँ 50 रुपियाँ तिर्यो भनेदेखि चाहिँ तपाईँ यहाँसम्म बस्नु हुँदो रहेछ होइन यहाँसम्म अनि 100 रुपियाँ तिरेपछि चाहिँ भित्र पस्न पाइन्छ अरे हामी चाहिँ 100 रुपियाँ तिरेर भित्रै जाँदैछौँ भित्रै छिर्ने धन्यवाद ए यहाँ माथिदेखि आउँछ ए लु साथीहरू यस्तो रहेछ है मलाई पनि थाहा थिएन यस्तो सिस्टम चाहिँ कतादेखि आउँछन् फेरि कसरी हेर्ने हो ल सो गाइ 100 रुपियाँ तिरिसकेपछि चाहिँ के भयो त अब यहाँभित्र पसेर चाहिँ तपाईँहरू वेटिङ गर्न पाउनुहुने रहेछ कति राम्रो देखेको अनिसालाई खोइ तर त यता हेर न अनिसालाई कहिले यहाँदेखि बाई बाई गराउने बिचरा सुन्ताको यहाँ बाहिरबाट हेर्न नपुगेर भित्र छिरिसकेको छ तर लाज पनि लाग्दो रहेछ आफ्नै बुढा भेट्न पर्ने मलाई कस्तो नर्मस पो भएँ आइसक्नु पऱ्यो अब 10-15 मिनट पछाडि आइपुग्नु हुन्छ अरे लाज पो लाग्यो जस्तो थियो यहाँ त नबसौँ होला हौ भन्छ ऊ यसरी आउँछ ल तर यहीँ बस्ने उसलाई उहाँतिरदेखि आउँदै गरेको भिडियोहरू लिन पनि मिल्छ होइन अनि यहीँनिर लेट्स सी अब सम्हाल्छ तर मैले बोलाउनै सकिनँ हेर्नु न जानुभयो राय सम्हाल जानुभयो
सर बिग हेरिदिनु न पलट जाने जानु न अब गाडीमा त छिसक्नु राजेसम्म हेर्न पायो होइन तर मैले त पहिले पनि देखिसकेको थिएँ पाटनमा देख्थ्यो सुटिङमा देखाएको थिएँ मैले चाहिँ रियलमा देखेको थिइनँ आज देखेँ कस्तो बोलाउनु जाँदै थिएँ कटिहाल्नु गएको भेट्दै भेटिनँ फेरि कस्तो अप्ठ्यारो पनि लाग्यो नि अझ कुद्दै गएको भए त भेटिँदैन होइन अलिक कस्तो अप्ठ्यारो लाग्यो भिडमा अब कहाँ के भन्ने हुन्छ होइन अब यहाँ मा नआइ गइसक्नुभयो अब मेरो हिरो आउनु हुँदैछ त्यही भएर चाहिँ यहाँनिर अब नछुटा औ गीत गाउँ पर्खाइमा भिजो सिरानी सम्झने गाउ न पितो सपनी चाँडै फर्कियो हे मेरो माया म त कस्तो लाज पो लाग्यो साथीहरू फुल दिने भनेर भनेको म त लाज पो लाग्यो कस्तो लाज पो कस्तो लाग्यो क्या ऊ रे यहीँदेखि आउनुहुन्छ है सुजन हो साँच्ची कोही भिआइपी आउनुहुँदैछ जस्तै छ क्या मेरो बुढा नि त भिआइपी मेरो लागि मेरो बुढा हो भिआइपी सो गाइस सुजन चाहिँ ठ्याक्क नेपाल चाहिँ कति भनेदेखि छ एक वर्ष आधी डेढ वर्ष भयो आउनुहुँदैछ अनि सो हामी चाहिँ उहाँको वेटिङमा बसिरहेको छौँ दुईजना कतिखेर आउनुहुन्छ आँखै टटाइसक्यो सो स्टे ट्युन गाइस मलाई साँच्चीकै नर्मस वाला फिल भइरहेछ लाज पो लाग्छ मलाई कति समयपछि भेट्दाखेरि फिलिङ नर्भस होइन फिलिङ एक्साइटेड चाहिँ हो क्या उहाँदेखि आउनुहुँदैछ र सो गाइज अब चाहिँ सुजन फाइनली आउन लाग्नुभयो सो लाज लाग्यो छ्या कुनै बुढासँग पनि लाज आउने दिन आउँदो रहेछ थुक्का मेरो दिनभरि लजाउँछु जस्तो त लाग्दैन थियो ल This is called mixed feeling. Welcome back to Nepal Binazu. खै त्यो मान्छेहरूले के एयरपोर्टमा आएर गुटुङटुङ कुदेर च्याप्पै अँगालो मारेर कसरी भिडियो बनाउँछन् कुनै आफूलाई त लाज लाग्यो लु जाम होस् छैन अर्कोचोटि आउँदा अब कन्फिडेन्स देखाइदिउँ तिमी वहाँ जाऊ फेरि आऊ म देखाइदिन्छु कन्फिडेन्स जान्थ्यौ कस्तो लाज लाग्यो कि त्यो त नसकिने रहेछ म के हेल्प गरिदिउँ फाइनली भेट भयो है साथीहरू नमस्ते हेलो मोटाएर आएको यतैबाट जामा औ हिन्दी जाने
सुजान भिडियो के लागि गर्ने हो त फेरि टुङ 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 भिडियोकै लागि भिडियोकै लागि गर्ने हो त कुद्ने तिनदेखि ठिक छ आउँदै गर्नु जाऊ साथीहरू हाँस्नु त यता हाँस्नु न भ्लग बनाउनु हो कि बनाउनु होइन अहिले नबनाएको हे भगवान् सात मिनटको मात्रै बनाएको छ बाई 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 दुईजना आउनु भएको रहेछ सँगै ओ अनिसा फेरि बुढो पाएपछि त साथी त वास्तो गर्दैनन् भन्छन् नि फेरि लुइन होइन न आउनु न बोल्नु भोक लाग्यो भोक लाग्छ हिजो 12 बजी केही पनि खाएको छैन निन्द्रा पनि लाग्यो होला होइन निन्द्रा हराइसक्यो अब निन्द्रा हराइसक्यो भोक लाग्नु छोडिसक्यो किन के भएको मलाई यस्तो के भयो के भयो अनि तिमी त निकै बोल्ने भएर आएछौ त के भयो एक्कासी सुजनको दाँत हेर्नु दाँत देऊ न हाँसे न हाँस देऊ न तिम्रो दाँत त ओ दाँतै निक्लेको छ उसको होइन म त तर उहाँको दाँत यस्तो मेरो जस्तै माथिबाट आएको होला भनेर होइन दाँत भाँचेको के खाएर भाँचेको भन त छुर्पी खाएर भाँचेको मैले त भाँचेसै भनेको छुर्पी पनि अलिअलि खाने हो त तर त दाँतै भाँचिने गरी खान त राम्रो होइन नि त बिचरा तिमीलाई कस्तो गाह्रो भयो न एउटा झोला बोकिदिन्छु फेरि के गर्नु हो नसक्नु पनि एउटा ला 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 ऊ ज्वरो भयो म बोकिदिन्छु क्या ल्याउन सक्छु क्या ल्याऊ सक्छु ल्याऊ त आमामा कति यो फुल तिमी मोका मेरो बुढोले के लिएर आएछ कुन्नी यत्रो जामिन के लिएर आएँ साथीहरू लु है आउनु सबै तपाईँहरू पनि चक्लेट छ होला सबैजनालाई म चक्लेट बाँड्छु लाइन लागेर आरामसे आराम आउनु होला सबैजना मेरो बुढो विदेशदेखि आउनुभयो चक्लेट है पहिले पहिले कोही मान्छे विदेशदेखि आउँदाखेरि चक्लेट एउटा हुन्थ्यो नि है कस्तो त्यो इम्पोर्टेन्स हुन्छ उयो लाग्छ त्यो चक्लेट त तर केटाकेटी चिज लाग्छ ल त्यही साथीहरू अब चाहिँ हामी होटल जाँदैछौँ अनि खाना चाहिँ मैले भनेको थिएँ अब 11 बजी रेडी गरिदिनु भनेको थिएँ अब भयो कि भएन साथीहरू बुढा विदेशबाट आएपछि यस्तो हुने रहेछ है कति रमाइलो हो धेरै पछि बुढाबुढी भेटेपछि बुढालाई अघि एक्लै आउनुपर्दछ साथीहरू हेर्नु हात चाहिँ छोड्ने नै होइन त्यहाँ जस्तो सुकै आओस् सिचुएसन छोड्ने यस्तै हो काली ओह्राली नेपाल ल है साथीहरू बुढा लिएर थन्काइयो रुममा है अब अरूको बुढाहरू चाहिँ विदेशदेखि आउँदाखेरि गोरो भएर आउँछ आउँथे होइन देखेको अब मेरै बुढालाई चाहिँ अति के म अघिदेखि हेरिरहेको छु मैले अहिलेसम्म चाहिँ भनेको थिइनँ होइन चित्तै बुझिरहेको छु
तिमीले टच भानेको र मैले नहानेको उहाँ गएर हुनुहुन्छ क्या त्यति कालो फेरि भिना जुगेतीको सपोर्ट चाहिँ हान्नु पर्यो होइन त सपोर्टको कुरा आऊ न यहाँ अनि लैलाई जति हेर्छु हेर त अनिसा तिमी र म अनि तिमी अगाडि घाममा छौ हामी अलिक पछाडि अगाडि जानु ल तपाईँ ल को को रहेछ तिमी त मेकअप किन गरेको यत्रो यो अनि बुढाबुढी कहिले झगडा पर्ला यस्तो भयो कि नरिसाउन त नि यस्तो राम्री भएको चाहिँ आज यति राम्रो लुगा लाएर गएको तिमीलाई राम्रो देखे पनि भनेनौ केही पनि भनेनौ कम्प्लिमेन्ट दिएन सिजलिङलाई थ्याङ्क यू बर्थडेको गिफ्ट फेरि बर्थडेको गिफ्ट सबै लाएर गएको थिएँ कि चप्ली पनि बर्थडेकै लाएर गएको थिएँ गिफ्टै लाएर गएको थिएँ अचार ल्याएन त खल्तीको त्यसो नि अचार त म पुऱ्याइदिइ गएँ नि अचार हो त्यो ए अनि हाम्रोमा आउनु न एक दिन खाना खान आऊ न सुझान लु बोला निम्ति आए त राम्रो होटेल छोडेर यत्रो पैसा भेट्ने कत्रो चाहना इच्छा राख्नु भएको छ अब भयो भने आउँछौँ नि होइन त्यही हो साथीहरू है अनि खाना पनि खाइयो आएर भोक लागिरहेको थियो खानासाना खाइयो अनि अब के अरे सुजनले पनि मैले भ्लग बनाउनु न बनाउनु यताउति भनेर भनेको थिएँ अनि कति मिनटको बनाउनु भएको छ अरे अनि मेरो भ्लग चाहिँ अब यहीँनिर अब पुगिसक्यो होला लामो हुन्छ अनि मेरो चाहिँ यहीँनिर मेरो भ्लग चाहिँ विसर्जन गर्छु यस पछाडि चाहिँ सुजनको भ्लग आउँछ अनि त्यसमा चाहिँ हामी अब के गर्छौँ अब सुजन त रेस्ट गर्नुहुन्छ निन्द्रा लागिरह होला होइन रातभरिको फ्लाइटमा अनि त्यही हो साथीहरू So thank you so much everyone. Thanks for watching mero video. Aile bhai na bhanu na. Bhancha bhaisakeko chaina. Thank you so much everyone. Thanks for watching mero video. Randi ma aidinu bhayeko ma dherai dherai dhanyabad. Do not forget like, share and subscribe. Comment, share and subscribe. Timi ta mero vlog herdaina ke ho? Subscribe pani garnu bhayo na. 200 ke sun tu. 200 pulaune. मैले पनि मेरो भ्लगमा भनिरहेको छु अरे सुजनले मलाई के भन्नु थियो भने नि मैले के अरे 100K पनि अब भएन सकिएन अब 100K खासमा चाहिँ सुजनलाई 100K बोलाउने आउने भनेको थियो होइन तर प्रयास पनि गरेको थियो त्यतिखेर त कुनै पनि हालतमा मिल्दै मिलेन होइन अब 150 पनि क्रस गरिगयौँ सेलिब्रेसन गरिगयौँ अब 200 चाहिँ पुऱ्याउनुपर्छ है सुजन जसरी पनि होइन साथीहरू प्लिज पुऱ्याइदिनु होला अनि 200 चाहिँ खतरा धमाका मचाउनुपर्छ ल बाई बाई जबरजस्ती